नमस्कार साथीहरू, म सागर टेक सागर च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज तपाईँहरूको लागि मैले एउटा यो बोयाको M1 माइक लिएर आएको छु, जसको अनबक्सिङ तथा रिभ्यू गर्न गइरहेको छु। त्यसलाई कसरी युज गर्ने र त्यसलाई कसरी मगाउने भन्ने बारेमा बताउन गइरहेको छु। हजुरहरूले पनि अगर युट्युब क्रिएटर हुनुहुन्छ र तपाईँहरू पनि एउटा आफ्नो राम्रो माइक युज गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि मगाउन सक्नुहुनेछ त्यसलाई। र हजुरहरूले त्यसलाई कसरी युज गर्ने, त्यसलाई कसरी युज गर्न सकिन्छ र त्यसलाई क्वालिटी कस्तो छ भन्ने बारेमा मैले देखाउन गइरहेको छु। त्यसलाई म अनबक्सिङ गरेर हजुरहरूलाई देखाउने छु र त्यसलाई युज कसरी गर्ने भन्ने बारेमा पनि मैले बताउँछु। अनि सबैभन्दा पहिला तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला र यो च्यानलको बारेमा केही जिज्ञासा जानकारी रहेको भए तल गएर कमेन्ट पनि गरिदिनु होला। आउनु सुरु गरौँ। साथीहरू, म यसलाई खोल्न गइरहेको छु। मसित यो एउटा अनलाइनबाट आएको छ हजुरको यो बोया M1 रहेको छ हजुरको। हजुरहरू पनि एउटा युट्युब क्रिएटर हुनुहुन्छ भने यसलाई मगाएर युज गर्न सक्नुहुनेछ। जसको बक्स यस्तो रहेको छ, बोया M1 लेखेको छ। उसको चाहिँ यसको बारेमा पछाडिपट्टि हजुरहरूले टोटल इन्फर्मेसन हजुरले लेखिरहेको छ। म बक्सलाई खोल्न गइरहेको छु। हजुरहरूले एउटा बोयाको ब्याग र यो भित्र हजुरहरूले एउटा माइक हेडफोन पाउनुहुन्छ, जसको हजुरहरूलाई यस्तो रहेको छ। यसमा हजुरहरूको लागि एउटा ब्याट्री, एयरफोनको कभर र हजुरले DSLR क्यामेराको लागि युज गर्न सक्ने एउटा पिन राखिएको छ। र अर्को हजुरहरूले बोयाको जुन माइक हो, मेन माइक भनेको यो रहेको छ। यो माइक हजुरहरूले एकदम राम्रो क्वालिटीको छ। जुन हजुरहरूले तार पनि देख्न सक्नुहुन्छ, तार पनि धेरै राम्रो लामो छ, एकदम धेरै राम्रो छ। तार पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। यसलाई चलाउनुको लागि एकदम राम्रो रहेको छ हजुरहरूले। अनि यसलाई मोबाइलमा या DSLR हजुरहरूले क्यामेरामा जेमा पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर बटन दिएको छ, यसको अन अफको बटन दिएको छ यहाँनिर। हजुरहरूले यसलाई क्यामेरामा गरिदिनु पर्ने हुन्छ र यसलाई हजुरले फोनमा वा स्मार्टफोनमा गरिदिनु पर्ने हुन्छ। हजुरहरूले यति गरिदिनु पर्ने हुन्छ हजुरहरू। अनि यसमा हजुरहरूको केही अरू केही पनि छैन। यसमा हजुरहरूको नर्मल यो पेपर बक्स छ, जसको लागि हजुरहरूले बोयाको ब्रान्डिङ रहेको छ। यसको अलावा हजुरहरूले यसलाई कसरी युज गर्ने भन्ने बारेमा धेरै साथीहरूले भन्नुहुन्छ। यसलाई एउटा आफ्नो हजुरहरूको फोनमा सपोर्ट गर्दैन भने, नर्मल फोनहरूमा हजुरहरूले यसले सपोर्ट गर्दैन। यसलाई कसरी युज गर्ने भन्ने बारेमा मैले बताउँदा गइरहेको छु। यसलाई युज गर्नको लागि तपाईँहरूले एउटा फोनमा रहेको क्यामेरा एप्लिकेसनले यसलाई सपोर्ट गर्दैन। त्यसबाट धेरै साथीहरूले डाइरेक्ट फोनमा लगाएर यसलाई युज गर्न चाहनुहुन्छ। यसलाई त्यसरी युज गर्न मिल्दैन। यसलाई युज गर्नको लागि हजुरहरूले सबैभन्दा पहिला एउटा प्ले स्टोरमा गएर एउटा हजुरहरूले थर्ड पार्टी एप्लिकेसन जस्तै हजुरहरूले यो ओपन क्यामेराको नामबाट रहेको छ एउटा एप्लिकेसन, त्यसलाई डाउनलोड गर्नु होला। सबभन्दा राम्रो त्यो रहेको छ। आउनुहोस्, यो भित्र के रहेको छ, जस्तै यो माइकको एउटा कभर हो त्यो भित्र। अनि हजुरहरूको एउटा ब्याट्री पनि रहेको छ, जो यस माइकमा काम लाग्ने छ। यो एउटा नर्मल कभर त्यसको लागि हजुरहरूले। अनि यो एउटा DSLRको लागि रहेको छ यो पिन हजुरहरूलाई। यो माइकको हजुरहरूले यसको लागि रहेको छ। यो माइकमा हजुरहरूले यहाँनिर युज गर्न सक्नुहुन्छ। एउटा यसको लागि हो यो। यसलाई युज गर्नको लागि साथीहरू तपाईँहरूले सबैभन्दा पहिला प्ले स्टोरमा गएर एउटा ओपन क्यामेराको नाममा रहेको छ, त्यसलाई कसरी युज गर्ने, त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले अहिले तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा लगाएर बताउने छु। त्यसको लागि पनि हजुरहरूलाई म बताउँछु। धेरै साथीहरूले भन्नुहुन्छ यो सपोर्ट गर्दैन भन्नुहुन्छ। त्यसलाई सपोर्ट यो हजुरहरूको मोबाइलमा भएको क्यामेराले सपोर्ट गर्दैन। त्यसको लागि हजुरहरूले आफ्नो एउटा
थर्ड पार्टी एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ त्यसलाई हजुरहरूलाई मैले अहिले बताउँछु कसरी डाउनलोड के भन्ने बारेमा। त्यो डाउनलोड गर्नुभयो भने मात्र यसले सपोर्ट गर्दछ, नत्र नि हजुरहरूको उसमा सपोर्ट गर्दैन। हजुरहरूको माइक यो हो, यो तरहको माइक रहेको छ। अब यसलाई हजुरहरूले कहाँनिर युज गर्ने भन्ने बारेमा रहेको छ। हजुरहरूले अब यसलाई एकदम राम्रो रहेको माइक रहेको छ हजुरहरूको यो। अब हजुरहरूलाई यो यहाँनिर रहन्छ अनि यसले लगाइदियो। त्यसपछि हजुरहरूको एउटा यो आफ्नो कलरमा युज गर्न सक्नुहुन्छ। अनि यसलाई कसरी युज गर्ने भन्ने बारेमा मैले तपाईँहरूलाई बताउँछु। यो सबैभन्दा पहिला अनि हजुरहरूले यसलाई खोलिसकेपछि यहाँनिर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो यो एउटा ब्याट्री आएको छ। यो ब्याट्रीलाई यसभित्र इन्सर्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले ब्याट्रीलाई यो भित्र हालिदिनु पर्ने हुन्छ। यहाँ प्लस र माइनसको चिन्ह दिएको छ। हजुरहरूले यसलाई हेरिदिनु राम्रोसित यहाँ लेखेको उस गरेको छ। हजुरहरूले यसलाई हेर्नु। हजुरहरूले यसलाई अनि यहाँनिर रेजिस्टर गरिसकेपछि अनि यसलाई यसरी यहाँनिर ब्याट्री रहेको छ। हजुरहरूले हेर्नुहुन्छ। यसलाई के गरिसकेपछि हजुरहरूले माइक फोनमा लगाउनु भयो। यहाँनिर लेखिरहेको छ स्मार्टफोन भनेर। अनि क्यामेराको लागि यहाँनिर छ, यसलाई अन अफ गरिदिनु पर्ने हुन्छ। अनि यसलाई कसरी युज गर्ने भन्ने बारेमा मैले बताउनु गइरहेको छु। आउनुहोस् मेरो मोबाइलको स्क्रिन लगाएर मैले तपाईँहरूलाई कसरी डाउनलोड गर्ने र कसरी चलाउने भन्ने बारेमा बताउनु गइरहेको छु। ल आउनुहोस् सुरु। साथीहरू, तपाईँहरूले आफ्नो मोबाइलमा थर्ड पार्टी एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा त थाहै होला। प्ले स्टोरमा जानुपर्ने हुन्छ। यो मैले डाउनलोड गरिसकेको छु, तर पनि मैले हजुरहरूलाई म बताउन गइरहेको छु। त्यसको लागि हजुरहरूले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यहाँनिर ओपन क्यामेरा लेखिदिनुहोस्। ओपन क्यामेरा लेखिसकेपछि हजुरहरूलाई यो यस्तो इन्टरफेस आउँदछ जसको नाम यो रहेको छ। हजुरहरूले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गरिसकेपछि मैले इन्स्टल गरिसकेको छु, त्यसको लागि मैले ओपन गर्दछु। यसलाई ओपन गर्नुभयो भने हजुरहरूले यस्तो कुछ देख्नुहुन्छ। यति उस गरिसकेपछि हजुरहरूले हजुरले आफ्नो यहाँ माथि दिएको सेटिङमा गएर क्लिक गर्नुहोस्। सेटिङमा गइसकेपछि तल जानुहोस्। तल गएपछि यहाँ भिडियो सेटिङ लेखेको छ। भिडियो सेटिङमा गएर क्लिक गर्नुहोस्। भिडियो सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ तलतिर गइसकेपछि एउटा अप्सन पाउनुहुनेछ सिर्फ अडियो सिन भनेर। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँनिर हजुरहरूले कुनमा लगेर राख्नु भने एक्स्ट्रा यो माइक एमआइसी लेखेको छ, यसलाई गएर सिलेक्ट गरिदिनुहोस्। यसलाई सिलेक्ट गरिसकेपछि हजुरहरूले नर्मल रूपमा युज गर्न सक्नुहुन्छ। यसमा कुनै प्रब्लम हुन्न। हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई मैले मोबाइलको स्क्रिनमा लगाएर बताइसकेको छु कि यसलाई कसरी डाउनलोड गर्ने, कसरी चलाउने भन्ने बारेमा। धेरै साथीहरूले भन्नुहुन्छ बोयाको यो माइकले सपोर्ट गर्दैन भन्ने कुराहरू गर्नुहुन्छ। सपोर्ट गर्छ। सिर्फ हजुरहरूले एउटा थर्ड पार्टी एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। त्यसलाई डाउनलोड गरिसकेपछि हजुर कसरी युज गर्ने भन्ने बारेमा हजुरहरूले मैले बताइसकेको छु। एकदम नर्मल तरिकाले एकदम राम्रोसित युज गर्न सक्नुहुन्छ। माइक एकदम राम्रो क्वालिटीको छ, एकदम राम्रो छ। त्यसलाई अनलाइनदेखि पनि मगाउन सक्नुहुन्छ। मैले त्यसको लिङ्क तल दिएको छु। अनि साथीहरू, यसलाई कसरी युज गर्ने के भन्ने बारेमा मैले बताइसकेको छु। र साथीहरू, मेरो च्यानललाई लाइक र सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि च्यानलको लागि जिज्ञासा केही भयो तल कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।